नमस्कार, कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र नेपाल टेलिभिजनको सहकारीमा निर्माण गरिएको यो कार्यक्रम तपाईले एनटीभी प्लस का साथै एनटीभी डहरी एनटीभी कलबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकमा प्रत्याभूत गरिएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा राज्यले गरिरहेका कामहरूका साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस् आजका विषयतर्फ लागौँ। दर्शकवृन्द, सरकारले कोरोना भाइरस विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको छ। खोप अभियानले जनतामा एक खालको उत्साह पनि जागेको छ। सरकारले अमेरिकी अनुदानमा आएको फाइजर खोप बालबालिकाहरूका लागि तिहार पछाडि लगाउने तयारी गरेको छ। काठमाडौँ उपत्यकाभित्र 9 अस्पताल र बाहिरका 15 अस्पताल गरी 24 अस्पतालमा कोरोनाको फाइजर खोप लगाउने तयारी गरेको हो। आज हामी यही विषयमा केन्द्रित रहेर एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। साथै आज हामीले चर्चा गर्ने अर्को विषय हो नाककान घाँटीको स्वास्थ्यबारे। कार्यक्रममा हामी एउटा स्वास्थ्य संवाद प्रस्तुत गर्छौँ जहाँ हामीले नाककान घाँटीको समस्या र यसको समाधान बारेमा एकजना विशेषज्ञसँग गरेको संवाद पनि प्रस्तुत गर्नेछौँ। यसका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यो बारेमा हामीले एकजना विज्ञको सुझाव लिएका छौँ। त्यो सुझाव पनि हामी समावेश गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। सरकारले 12 वर्ष माथिका बालबालिकालाई कोरोना विरुद्धको खोप फाइजर लगाउने तयारी गरेको छ। कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकी सहयोगमा उपलब्ध भएको फाइजर बायोएनटेकको खोप तिहारपछि लगाइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बालबालिकालाई खोप लगाउन काठमाडौँ उपत्यकाका 9 र उपत्यका बाहिरका 15 गरी 24 अस्पतालमा तयारी थालिएको छ। त्यस्तै कार्तिकको अन्त्यतिर दीर्घरोग भएकाहरूलाई समेत खोप दिने तयारी रहेको छ। मन्त्रालयका अनुसार फाइजर बायोएनटेकको 1,620 डोज नेपाल भित्रिएको छ। प्राप्त खोपले 12 वर्ष माथिका उमेर समूहका सबैलाई पुग्दैन, त्यसैले हालका लागि 24 अस्पतालबाट मात्र खोप दिने जनाइएको छ। खोपको निरन्तर आपूर्तिबाट COVID-19 विरुद्धको खोप अभियानलाई विस्तार गरिनेछ। सरकारले सकेसम्म 40 लाख मात्रा मोडर्ना खोप एकैपटक ल्याउने तयारी थालेको छ। मोडर्ना खोप तिहारपछि ल्याउने गरी प्रक्रिया अगाडि बढाएको जनाएको छ। अन्य खोपको तुलनामा मोडर्ना र फाइजर जस्ता खोपहरू लामो समय भण्डारका लागि निकै कम तापक्रममा राख्नुपर्छ। मोडर्ना खोप 6 महिनासम्म भण्डार गर्न -20 डिग्री सेल्सियस तापक्रम कायम गर्नुपर्छ, तर 1 महिनासम्म राख्नका लागि भने अन्य खोप सरह 2-8 डिग्रीमै राख्न सकिने विज्ञहरूले जनाएका छन्। मन्त्रालयका अनुसार 40 लाख मोडर्ना खोप एकैपटक ल्याउँदा पनि व्यवस्थापन गर्न सकिने क्षमता छ। 12 वर्ष माथिका बालबालिकालाई खोप दिँदा COVID-19 प्रतिरोधी क्षमता विकास गरेको अनुसन्धानमा देखिएको छ। फाइजर खोपको 2 डोज 3 हप्ताको अन्तरालमा दिइने मन्त्रालयले जनाएको छ। बालबालिकाका लागि चाहिने थप फाइजर र मोडर्ना खोप प्राप्तिका लागि प्रशासनिक प्रक्रिया पूरा गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समयमा खोप अभियानको सफलताले नागरिकमा उत्साह थपेको छ। यो अभियानलाई अझ व्यवस्थित पार्न छिटो सबैलाई समेट्ने दिशामा सरकारले आफ्नो प्रयासलाई केन्द्रित गरेको छ। सरकारले चैत मसान्तसम्म खोपका लागि योग्य मानिएको जनसङ्ख्यालाई खोप लगाउने बताएको छ।
हामी सबैको साथ सहयोग र हामी सबै अभियानमा सहभागी भएका हिसाबले कोभिड 19 विरुद्धको खोप अभियान तीव्र गतिमा अगाडि बढिरहेको छ, सफल हुँदै गइरहेको छ। अहिले हामीले हेर्यौँ भने लक्षित जनसङ्ख्यामध्ये नेपालमा 43.4% जनसङ्ख्याले कम्तीमा एक मात्रा खोप लगाइसकेको अवस्था देखिन्छ भने त्यसमा पूर्ण मात्रा लगाउनेहरू लक्षित जनसङ्ख्यामध्ये 34% जति देखिन्छ। अहिलेसम्म यो सबै कोभिड 19 विरुद्धको खोप लगाइसकेको सङ्ख्या हेर्दा नेपालमा 1,54,19,504 मात्रा कोभिड 19 विरुद्धको खोप प्रयोग भइसकेको छ, जसमध्ये 67,70,154 जनाले पूर्ण मात्रा खोप पाइसक्नु भएको छ। देशभरि हामीले कोभिड 19 विरुद्धको खोप लगाएको जिल्लागत विवरणलाई तस्बिरमा उतारेर हेर्दाखेरि 3 जिल्लाहरू हामीले पूर्ण रूपमा खोप लगाइसकेका छौँ लक्षित वर्गलाई। नेपालमा प्राप्त भएका झन्डै 2 करोडको 1,99,79,330 मात्रा खोपमध्ये 1.5 करोडभन्दा बढी प्रयोग भइसकेका छन्। ती खोपहरूमा हामीले सरकारले खरिद गरेर ल्याएका 1,30,20,000 मात्र आएको छ भने अनुदानमा झन्डै 70,00,000 ती खोपहरू प्राप्त भएको छ। बढी जोखिम रहेको र जनघनत्व पनि बढी भएको बागमती प्रदेश र गण्डकी प्रदेशमा बढी मात्रामा खोप प्रयोग भएको तथ्याङ्क अहिलेसम्म प्राप्त भएको छ। नेपाल सरकारले कोभिड 19 विरुद्धको खोप अभियानलाई उच्च प्राथमिकता दिएर कामहरू गरिरहेको छ। यसमा कोभिड 19 विरुद्धको खोपको आपूर्ति नियमित बनाउने, खोप ल्याउने कुराहरूलाई संयोजन गर्ने कामहरूमा संयोजन भइरहेका छन्, त्यसका व्यवस्थापन भइरहेका छन्। अब पाइपलाइनमा झन्डै 2 करोडभन्दा बढी खोपहरू आउने गरी तयारी गरिएको छ। गत 24 घण्टाको कोभिड 19 संक्रमणको विवरणलाई हेर्दाखेरि जम्मा नमुनाहरू 9,495 परीक्षण भएका छन्, जसमध्ये आरटिपिसिआरबाट 7,167 र एन्टिजेन विधिबाट 2,328 नमुनाहरू परीक्षण भएका छन्, जसमा 672 नयाँ संक्रमितहरू पुष्टि हुनुभएको छ। आरटिपिसिआर विधिबाट 582 र एन्टिजेन विधिबाट 90 र डिस्चार्ज हुनुभएको सङ्ख्या 495 छ गएको 24 घण्टाभित्रमा। गएको 24 घण्टामा खोप लगाउनु भएको व्यक्तिहरूको सङ्ख्या 77,207 पुगेको देखिन्छ। त्यति मात्र खोप प्रयोग भएको छ। नमस्ते, म डाक्टर रत्नमणि गजुरेल, मुटु रोग विशेषज्ञ। म तपाईँहरू सामु मुटु रोग सम्बन्धी केही कुराहरू जानकारी गराउन आएको छु। मुटु रोगको कुरा गर्दा विभिन्न खालका मुटु रोगहरू हुन्छन्। समग्रमा मुटु रोगलाई विभाजन गर्दा मुटु रोग जन्मजातदेखि हुने मुटु रोग जुन चाहिँ नि जन्मिसकेपछि 5-15 वर्षको उमेरमा लाग्ने बाथ मुटु रोग, र अर्को मुटु रोग हुन्छ मुटुको धमनीहरूमा साँघुरो भएर हुने हृदयघातसँग सम्बन्धित मुटु रोग, र अन्य रोगहरूको कारणले हुन सक्ने मुटु रोग पनि एक प्रकारको मुटु रोगको रूपमा आउन सक्छन्, जुन चाहिँ नि अन्य रोगहरूसँग सम्बन्धित छ। र अर्को मुटुबाट निस्किने नसाहरूको रोगलाई पनि मुटुकै रोगमा राख्न सकिन्छ, र मुटुको जुन मासु कमजोर हुने रोगलाई पनि हामी मुटु रोगमा राख्न सकिन्छ। र आज म तपाईँहरूसँग मुटुको धमनीमा हुने समस्याको कारणले गर्दा कस्तो खालको मुटु रोग हुन्छ भन्ने कुरा जानकारी गराउन गइराखेको छु। हामी सबैले सुनेका छौँ हृदयघात अथवा हार्ट अट्याक। यो हृदयघात अथवा हार्ट अट्याक भनेको मुटुको धमनीमा कुनै हिसाबले साँघुरो भयो मुटुको धमनी अथवा बन्द भयो, जसले गर्दा मुटुमा रक्त सञ्चार हुनुपर्ने रक्त सञ्चार हुन सकेन भने ती व्यक्तिहरूलाई छाती दुख्ने, स्यास्या हुने, वाकवाक हुने, बान्ता हुने, बेहोसै पनि हुने, त्यस्तो खालको समस्या र खलखली पसिना आउने समस्या हुनसक्छ। यस्तो लक्षण भयो भने हृदयघातको लक्षण हुनसक्छ। र यो हृदयघात कसरी हुन्छ भनेर भन्दाखेरि, अघि मैले भने मुटुको धमनीहरू साँघुरो भयो अथवा कुनै हिसाबले बन्द भयो, जसलाई हामी कोरोनरी धमनी भन्छौँ, त्यो बन्द भएको अवस्थामा हार्ट अट्याक हुन्छ। र यो हार्ट अट्याक के को कारणले हुन्छ
भन्ने कुरा गर्दा हार्ट अट्याक हुने विविध कारणहरू हुन्छन्। पहिलो, हामीले यसलाई पारिवारिक हिस्ट्री मुटुको रोग भएको व्यक्तिहरूलाई अलि बढी हुनसक्छ भन्ने हिसाबले लिन्छौँ र यसलाई समग्रमा जोखिम भएका व्यक्तिहरू कसरी चिन्ने भन्ने हिसाबले चाहिँ नि मैले वर्गीकरण गर्छु, जसमा मुटुका धमनीमा समस्या हुन्छ त्यसलाई हार्ट अट्याक हुन्छ। त्यसमा जोखिम कुन कुन हुन् भनेर भन्दा मोडिफाएबल अथवा हामीले परिवर्तन गर्न सक्ने जोखिमहरू एक प्रकारका हुन्छन्, जसमा ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल, यदि कसैले चाहिँ नि धुम्रपान मद्यपान गर्नुहुन्छ भने यो चाहिँ हामीले परिवर्तन गर्न सकिने खालका जोखिमहरू भए हृदयघातका लागि। अर्को, परिवर्तन गर्न नसकिने जोखिमहरू जसमा पारिवारिक हिस्ट्री वंशानुबाट आएको र कसैमा रगतमा विभिन्न खालका जम्ने पदार्थहरूमा र नसाहरू साँगुरो गराउने पदार्थहरू भयो भने हुनसक्छ। र अब यसलाई हामीले हृदयघात हुनबाट कसरी चाहिँ नि बस्न सकिन्छ त भन्ने कुरा गर्दाखेरि, यदि कोही व्यक्तिमा पारिवारिक हिसाबले हृदयघात भएको छ भने उसमा जोखिम अलि बढिरहन्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ नि जुन हामीले परिवर्तन गर्न सकिने खालका जोखिमहरू छन्, जसलाई अघि भने जस्तै सुगर, प्रेसर, कोलेस्ट्रोल र धुम्रपान मद्यपान, यी कुराहरू हामीले रोक्यौँ भने, हामीले परिवर्तन गर्न सक्यौँ भने मुटुको हार्ट अट्याक हुनको लागि अथवा हृदयघात हुनको लागि हामीले केही हदसम्म जोगाउन सकिन्छ। र परिवर्तन गर्न नसकिने जुन रिस्क फ्याक्टरहरू, जोखिमहरू छ, ती कुराहरू हुँदाहुँदै पनि यी परिवर्तन गर्न सकिने चाहिने जोखिमहरूलाई हामीले रोकथाम गर्न सक्यौँ, कन्ट्रोल गर्न सक्यौँ भने हामीले हार्ट अट्याक अथवा हृदयघात हुनबाट बच्न सकिन्छ र त्यो जोखिमबाट चाहिँ हामी कम गर्न सकिन्छ। अब यो हृदयघात हुनको लागि चाहिँ नि कसरी हुन्छ त भनेर भन्दाखेरि चाहिँ नि, यदि व्यक्तिहरूमा ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल अघि भनेका जोखिमहरू भएको अवस्था छ र सेडेन्टरी लाइफ स्टाइल जसमा चाहिँ नि व्यक्तिहरू एकदमै आफूलाई चलायमान कम गर्ने, खानपानमा रहनसहनमा चाहिँ नि त्यति ध्यान नदिने छ भने यो जोखिम अलि बढ्दै जान्छ। र यदि हामीले खानपानमा रहनसहनमा अलिकति ख्याल गऱ्यौँ भने पनि हामीले जोखिम कम गर्न सकिन्छ। र अब खानपान र रहनसहनको कुरा गर्दा के हो त भन्दा, यदि हामी खानेकुरामा चिल्लोपना कम गऱ्यौँ, एनिमल फ्याटहरू कम गऱ्यौँ भने र भेजिटेबल आइटमहरू, सागपात, हरिया सागपातहरू, फलफुलहरूलाई बढी उच्चतम प्रयोग गऱ्यौँ भने पनि हामीले हार्ट अट्याक अथवा हृदयघात हुने जोखिम कम गर्न सकिन्छ। अर्को कुरो रह्यो एक्सर्साइज। यदि हामीले आफ्नो शरीरलाई चलायमान राख्यौँ, एक प्रकारको तौललाई हामीले आफ्नो नियन्त्रणमा लियौँ भने पनि हामीले हृदयघातको सम्भावनालाई कम गर्न सकिन्छ। र यदि एक्सर्साइज र खानपानमा हामीले कम गर्दाखेरि चाहिँ अघि भनेका रिस्क फ्याक्टरहरू हामीले कम गर्न सक्यौँ भने हृदयघातको सम्भावना प्राकृतिक रूपमा नै घट्छ र हामीले जुन अकाल मृत्यु, हृदयघातबाट हुने अकाल मृत्यु घटाउन सकिन्छ र आफ्नो जीवनलाई दीर्घजीवी बनाउन सकिन्छ। अच्छा काका, आइ काल्हि त अहाँके जखन तखन हम चिन्तामै देखै छियो। की कहियो जोगेन्द्र, हमरा तऽ बड़का बीमारी भऽ गेल। बड़का बीमारी? हमरा तऽ टीबी भऽ गेल। ई कोनो बड़का बीमारी नहि छै, इलाज केला पर आसानी से ठीक भइल जाय वाला बीमारी भेल छै। अखन टीबी पता लगाए के लेल खकार जांच सुविधा आ खाय वाला दवाई देश भर निःशुल्क मिल रहै छै। टीबी के दवाई खेला पर हम पहिने जका तंदुरुस्त भ जेबै। नियमित रूप से दवाई खेला से पहले जखन स्वस्थ और तंदुरुस्त भ जेबै। दू हफ्ता वा ओहिसँ बेसी समय धरि खोखी हैब, साँझ के बुखार बढ़ जाब, भोजन नहि रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भ सकै छै। क्षय रोगी के घृणा नै स्नेह करी। कोरोना महामारीको बेलामा सब
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले तीन प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि दुई प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन, भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी दुई प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने, अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ, यो भागमा, मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउरो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि, कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र हात मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि, यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै यसो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने, यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई एक घन्टादेखि दुई घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि, मास्क, कपडाको मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले तिनवटा लेयर, तिनवटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। नमस्कार, म डाक्टर सङ्गीता रेग्मी चालिसे, प्रोफेसर एन्ड हेड अफ डिपार्टमेन्ट। अहिले म केस्ट मेडिकल कलेजमा कार्यरत छु, ENT डिपार्टमेन्टमा। सो नाक कान घाँटीको समस्याको कुरा गर्दाखेरि चाहिँ कानमा चाहिँ इन्फेक्सनहरूले गर्दा चाहिँ सुनाइमा धेरै कमी आएको छ, बालबालिकाहरूमा बहिरोपन धेरै भएको छ। त्यही भएर म अभिभावकहरूलाई के भनिदिन्छु भने, बच्चाको कानलाई चाहिँ धेरै कान कोट्याउने नगरिदिनु, कानमा तेल नहालिदिनु, कानमा तेल हाल्दाखेरि झन् त्यसले इन्फेक्सन बढाउँछ। साना बच्चा छहरू छन् भए भने बसाएर नसुताइकन दुध खुवाइदिनु, र अलिकति कानको समस्या भयो भने, कान दुख्यो भने, कानबाट पिप आउन थाल्यो भने र सुनाइमा कमी जस्तो लाग्यो भने डक्टरको परामर्श लिइदिनु होला। त्यसै नाकको कुरा गर्दाखेरि चाहिँ हामीहरूको बानी चाहिँ नाक चाहिँ एकदम सिँसिँ गर्ने, नाक सफा गर्छु भन्ने सिँसिँ गर्ने बानी हुन्छ। त्यही भएर नाक धेरै सिँसिँ गऱ्यो भने कानको जालीमा असर गर्न सक्छ त्यसले पनि। त्यही कारणले गर्दाखेरि चाहिँ नाक सफा गर्नु जरुरी छैन, होइन, जालीलाई असर गर्न सक्ने, सुनाइमा कमी हुने कारणले गर्दाखेरि चाहिँ त्यो बानी पनि हटाउँ।
र घाँटीको कुरा गर्दाखेरि चाहिँ घाँटीमा चाहिँ घाँटी दुख्ने समस्या धेरै देखिएको छ र घाँटी चाहिँ ग्यास्ट्राइटिसको कारणले पनि दुखिरहेको हुनसक्छ। त्यही भएर अलिकति खानपिनमा विचार गरिदिनु होला। बच्चाहरूमा कान नसुन्ने बच्चाले आफै भन्न सक्दैन, त्यही भएर हामीहरूले के याद गरिदिनुपर्छ भने बच्चाहरूले जस्तो टिभी हेर्दा ठुलो साउन्ड बनाएर टिभी हेऱ्यो भने अथवा स्कुलमा उसको पर्फर्मेन्सहरू पढाइमा अलिकति बिग्रियो भने अथवा बच्चा समयसम्म बोलेन भने है जेनरली दुईदेखि पाँच वर्षसम्मको बच्चाहरूमा चाहिँ बोलेन ढिलो भयो बोलायो भने पनि हामीले कानको लागि चाहिँ कानमा समस्या छ कि भनेर डक्टरको परामर्श लिनुपर्छ। दर्शकवृन्द, नाक कान घाँटीमा समस्या जोसुकैलाई जुनसुकै उमेर समूहकालाई पनि हुन सक्दछ। पछिल्लो समय वाते बढेको चिसोको कारणले गर्दा पनि नाक कान घाँटीको समस्या बढ्न थालेको छ। तथ्याङ्क हेर्ने हो भने 40 वर्षभन्दा माथिका मान्छेहरूलाई नाक कान घाँटीको समस्या र क्यान्सर समेत हुने गरेको देखिन्छ। नाक कान घाँटीको समस्या समाधान र उपचार पद्धति बारेमा हामीले एकजना विशेषज्ञसँग संवाद गरेका छौँ। सोही संवाद अबको क्रममा। नाक कान घाँटीको समस्या भन्नाले सास फेर्न गाह्रो हुने, नाक बन्द हुने, छालाको एलर्जी, कान पाक्ने, दुख्ने, घाँटी दुख्ने जस्ता समस्या हुन्। यस्ता समस्या सुरुमा सामान्य लागे पनि उचित उपचार नगरे गम्भीर हुने विशेषज्ञहरू बताउँछन्। जुनसुकै उमेर समूहका मानिसलाई नाक कान घाँटीको क्यान्सर हुन सक्छ। यद्यपि 40 वर्षभन्दा माथिकालाई क्यान्सरको जोखिम बढी हुने गर्दछ। नेपालमा करिब 1,00,000 भन्दा बढी मानिस नाक कान घाँटीको क्यान्सरबाट पीडित भएको तथ्याङ्क रहेको छ। नाक कान र घाँटीको क्यान्सरको पहिचान सुरुमै भए बिरामी पनि बाँच्ने र पैसा पनि कम खर्च हुने विशेषज्ञहरू बताउँछन्। धुम्रपान तथा रक्सी सेवन आदिका कारणले नाक कान घाँटीको क्यान्सर हुने गरेको छ भने वंशाणुगत कारणबाट पनि हुने गर्दछ। विश्वमा महिलाको तुलनामा पुरुषमा यस्तो क्यान्सर बढी पाइएको छ। पुरुषले बढी धुम्रपान तथा मद्यपान गर्ने भएकाले यस्तो भएको हो। नाक कान घाँटीमा देखिने समस्या कसरी समाधान गर्ने? नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर प्रेमल कुमार जोशीसँग हामीले संवाद गरेका छौँ। साधारणतया नेपालीहरूमा नाक कान र घाँटीमा कस्ता समस्याहरू देखिन्छन्? अब नाक कान घाँटी भन्ने बित्तिकै हाम्रो शरीरको इन्द्रियको कुरा आउँछ। यसमा तपाईँहरूलाई मैले अवगत गराउनै चाहन्छु। हाम्रो शरीरमा 5 इन्द्रियमध्ये नाक कान घाँटी रोगमा लगभग 4 इन्द्रियहरू समावेश भएको हुन्छ। किनभने नाक कान घाँटीको रोगको बारेमा धेरै कुराहरू हामीले जान्नुभन्दा अगाडि यो इन्द्रिय जुन मैले नेपालीमा भने यस सञ्चालन गर्ने भएकोले धेरै रोगहरू यसै ठाउँबाट उत्पत्ति हुने हुन्छ। एउटा आँखा मात्रै बेग्लै हो, अलिकति छुट्टा छ, त्यति नजिक भए तापनि आँखालाई चाहिँ हामीले छुट्टै राखेका छौँ। तर नाक कान घाँटी भन्नाले कान नाक घाँटी भयो, यसमा छाला पनि पर्छ, हेर्नुहोस् है त। त्यस कारण यो 4 इन्द्रियको कुराहरू मैले गर्दाखेरि यसलाई हामीले राम्रोसँग ध्यान दिन सकेन भने रोगको सुरुवात धेरैजसो सास फेर्ने नली नाकबाट, खाने नली मुखबाट, सुन्ने नली कानबाट हुने हुनाले यसले मैले विशेष प्राथमिकता दिन्छु। अब म आफ्नो नाक कान घाँटीकै डक्टर भएको हुनाले मैले तपाईँलाई भनेको यो कुरा आउँछ। तर सामान्य हामीले मेडिकल्ली हेर्नु भने हाम्रो सेन्सर अर्ग्यानमा यो नाक कान घाँटीको धेरै अङ्गहरू समावेश भएको छ। हजुर, भनिसकेपछि कुनै पनि व्यक्तिलाई नाकको समस्या छ भने कानको समस्या देखिने भयो, कानको समस्या हुनेलाई घाँटीको पनि समस्या देखिने भयो, अर्थात् यसलाई कसरी छुट्याउन सकिन्छ? सबभन्दा मेन कुरा त नाक र कानमा घाँटी पनि असर त पर्छ, घाँटीले गर्दाखेरि नाकमा पनि असर पर्न सक्छ। तर डाइरेक्ट रूपले हामीले हेर्ने भने एनाटोमिकल्ली हामीले हेर्नुपर्छ। यसमा चाहिँ हामीले नाक र कानमा जोड्ने जुन नली छ जसलाई स्ट्याचिन ट्युब भन्छौँ, त्यो ट्युबको कारणले नाकको बिरामीहरूको धेरैजसो रोगहरू कानसँग सम्बन्ध हुन्छ र कानको पनि बिरामीहरू नाकसँग सम्बन्ध हुन्छ। त्यसकारण नाक र कानको जुन चाहिँ स्ट्याचिन ट्युब बिचमा कनेक्सन हुने हुनाले बिचमा आँखा भए तापनि आँखालाई छोडेर गइरहेछ है। त्यसकारण एउटा साधारण भाषामा मैले भन्नुपर्ने हो भने यिनीहरू एक अर्कामा कनेक्सन छ।
है त्यसकारण तपाईले अघिको प्रश्न भन्नुभयो यो नेपालमा कति किसिमको रोगहरू कस्ता किसिमका रोगहरू हुन्छन् अब सबभन्दा पहिले त मैले अलिकति भूमिका मान्नै पर्छ हाम्रो भौगोलिक दृष्टिकोण नेपालको डाँडाकाँडा खोला नाला भएको हुनाले र यहाँ हाम्रो मानिसहरूको जुन चाहिँ खानपिनको लाइफस्टाइल पोषण तत्त्वको बारेमा कुरा गरौँ है त्यसमा धेरै रोलहरू हामीले रोगसँग सम्बन्धित हुन्छ यसमा त नाक कान घाँटीको धेरै भइहाल्यो अब तपाईँलाई मैले भन्नै पर्ने हुन्छ डाँडाकाँडा किन आयो भन्ने है यसमा अलिकति बुझ्नुपर्ने हुन्छ यो हाई अल्टिच्युड जस्तै कहिले कहिले हामीले प्लेनमा जाँदाखेरि पनि प्लेनमा हामीले चक्लेटहरू बाँड्छ त्यो हामीले मुख मिठास गर्न दिएको होइन धेरैलाई थाहा छैन त्यो हामीले चपाउँदाखेरि हाम्रो स्ट्राइचिन ट्युब्स चाहिँ ब्यालेन्समा हुन्छ अनि कानको रोगहरू कहिले कहिले हाई अल्टिच्युड जाँदाखेरि कानको समस्याहरू हुन्छ कानको भित्रको प्रेसर जस्तो बढेर आउँछ त्यो एउटा कुरा त यो भइहाल्यो हाई अल्टिच्युडको अर्को कुरा हाम्रो देशमा खोला नाला धेरै छन् प्रशस्त छन् है अब भर्खरै बाढी पीडितहरू धेरै बाढीहरू आएको छ अब हाम्रो धेरै जस्तो नुहाउने चिजहरू खोला नालामा छ है त्यति राम्रो हाइजेनिक पानीहरू नहुनु सक्छ त्यही ठाउँमा गाईगोरु नुहाइरहेको हुन्छ त्यही ठाउँमा मान्छे नुहाइरहेको हुन्छ यो एउटा खोला नालाको एउटा हाम्रो यो भौगोलिक देशको परिस्थिति अनुसार पनि रोगमा अलिकति हामीले त्यो धेरै जसो नेपालमा मैले पाएअनुसार कानको बिरामी छ तर यहाँको अहिले जुन चाहिँ तपाईँले मौसमको हेर्नुहोस् चेन्जहरू जुन भइरहेछ होइन पानी पर्ने बेलामा पानी नपर्ने पानी आएको यस्तो जुन भइरहेछ यसले गर्दाखेरि नाकको पनि धेरै कुराहरू एलर्जीसँग सम्बन्ध हुने भनेपछि मौसमले कस्तो खालको परिवर्तन गराउँछ र स्वास्थ्यमा कस्तो समस्या ल्याउँछ भन्ने कुरा भयो यो मौसम त एकदमै ठुलो रोल खेलिरहेको हुन्छ है अब अर्को मैले तपाईँलाई भने खानपिनमा हाम्रो खानपिनमा जुन चाहिँ छ नि त्यति प्रपर मात्रामा पोषिलो तत्त्वहरू नहोला हामीले समयमा खान पनि नपाउला होइन अब त्यसमा खानपिनमै भन्दा पानीको कुराहरू आउँछ यसबाट पनि हामीले रोगलाई पन्छाउन नसकेको हो कि है त्यसकारण मैले के भन्छु भने यो धेरै कुराहरू अलिकति हामीले राम्रोसँग बुझ्नु पऱ्यो होइन खालि अब दबाईहरू मात्रै बाँडेर हुँदैन आउने स्रोत जुन छ त्यसलाई हामीले करेक्सन गर्नु पऱ्यो त्यसकारण हाम्रो पहिले त सोचै करेक्सन गर्नु पऱ्यो त्यसपछि हाम्रो खानपिन लाइफस्टाइल होइन अब यस्तो कुराहरू हामीले गऱ्यौँ भने नाक कान घाँटीको रोगहरू धेरै जसो रोगहरू क्यान्सरमा परिणत पनि हुनसक्छ घाँटीको कुराहरू है अब यसको पछिको टपिकमा कुरा गरौँला तर सिम्पल कुरा एकैपल्ट मान्छेलाई क्यान्सर हुँदैन धेरै कुराहरू हाम्रै आफ्नो गल्तीको परिणामलाई नै हामी रोग भन्छु म चाहिँ आफ्नो गल्ती जस्तै आफूले खानपिनमा राम्रो नखाने टाइममा नखाने होइन हामीले आफ्नो शरीरलाई कहिले पनि टाइम दिएनौँ जहिले पनि अरूलाई टाइम दिइरहेको हुन्छ है यसमा चाहिँ हामीले सचेत गराउनै पर्छ यो किनभने यो चाहिँ हामीले यो ग्रास लेभलमा पनि एउटा चाहिँ कानमा हुने रोगहरूलाई तपाईँले कानमा तेल मात्रै नहाल्नुहोस् भने पनि धेरै रोगहरूबाट बचाइन सकिन्छ तपाईँले ठुल्ठुलो अपरेसन गरेर मात्रै तपाईँ ठुलो मान्छे हुने होइन जुन रोगबाट बच्ने हाम्रो लजिकै छ नि रोग लाग्नुभन्दा अगाडि रोगबाट बच्नु नै बुद्धिमानी हो तपाईँ रोग लागिसकेपछि तपाईँ डाक्टर जहाँ जानुहोस् क्यान्सरै भए पनि जुन पीडित छ त्यस्तो चिजहरूमा हामीले चाहिँ फोकस गर्नुपर्छ मेरो फोकस पनि त्यही हो ठुल्ठुलो कुरा गर्ने होइन सानो कुरा गरौँ तपाईँको अब जस्तै तपाईँले टाइममा नखानुहोस् न तपाईँलाई ग्यास्ट्रिक हुने सम्भावना हुन्छ है त्यसमा सुधार गर्नुहोस् तपाईँको सोचाइ पोजिटिभ गर्नुहोस् होइन अब यो तपाईँको स्वस्थ जीवन भनेर जुन टपिक छ यो स्वस्थ जीवनमा धेरै कुराहरू अरूको मुख ताकेर हुँदैन हामीले आफ्नो शरीरले हामीले माया गर्नुपर्छ पहिले है हामी त खालि अरूको लागि है त्यो चाहिँ एउटा चाहिँ त्यस्तो किसिमको जुन चाहिँ हाम्रो चलन चल्ती छ त्यसमा अलिकति परिवर्तन ल्याउनु पर्ने हुन्छ जस्तो खानपिनको कुरा गर्दा नि डाक्टर साहब नाक कान र घाँटीलाई स्वस्थ राख्नको लागि हामीले कस्तो जीवनशैली अप्नाउने र खानेकुरा कस्तो खाने त विशेष गरेर एकदम राम्रो प्रश्न भन्नुभयो अब हेर्नुहोस् खानेकुरा भनेको तपाईँले त्यो ठुल त्यो उसमा गएर के अरे बर्गरहरू खाने मात्रै होइन हामीलाई भटमास चामल हाम्रो दाल साग सब्जीबाटै हामीले प्रशस्त पाउँछौँ तर हाम्रो टाइम टेबल हुनु पऱ्यो खानेको कति खाने त खायो भने एकैपल्ट खाने एकदम नगर्ने खाने पाएन भने कहिले खाने नगर्ने होइन त्यो एउटामा हामीले चेन्ज गर्नै पर्छ कसरी खाने फेरि हेर्नुहोस् यहाँ अलिक धेरै डक्टरहरूले भन्दैन यो खाने कसरी खाने त
खानेकुरा हाम्रो मुखमा राखेपछि नै त्यहाँबाट हाम्रो डाइजेस्टिभ सिस्टम सुरु हुन्छ। पचाउनलाई चपाउनु पऱ्यो नि। हामी जहिले पनि हतार आफ्नो व्यस्तताले आफ्नो कारणले हामीले चपाएर खाँदैनौँ र हाम्रो अब पौराणिक अनुसार पनि हामीले 32 पल्ट चपाएर खानु भन्ने हाम्रो छ। त्यति चपायो त्यो चाहिँ हाम्रो शरीरले काम लाग्छ। चपाएर खानुहुन्न त्यो टोयलेटलाई हुन्छ। हेर्नुहोस् यो यो यस्तो कुराहरू यो सानो कुरा हो तर यसमा धेरै कुराहरू हामीले विचार गर्नुपर्छ। पानीको मात्रा, पानी कसरी पिउने, यहाँ त पानी खान्छौँ हामी पानी पिउँदैनौँ। पानी पिउनु भनेको कसरी पिउने, अहिले अहिले अब साइन्टिफिक तरिकाले चाहिँ तपाईँले पानी एकपल्ट घटघट गरेर पिउने पनि होइन। अझै तपाईँले अहिले तपाईँलाई मैले यस स्वस्थ जीवनबाट पानी पिउने पनि तपाईँले चिया जस्तो गरेर पिउनुहोस्, एकैपल्ट नै पिउनुहोस्। अलिकति बिहान उठ्दाखेरि अलिक बेसी पिए हुन्छ तर बिस्तारै उसको त्यो पानीको स्टाइल पनि हाम्रो पानी पिउने छैन। खाना खाँदा चाहिँ पानी खान्छौँ, खाना खाइसकेपछि नि एकैपल्ट पानी खान्छौँ। यो गायब हुनु पऱ्यो किनभने हाम्रो जुन खानेकुरा जुन हामीले पौष्टिक तत्त्वहरू पाउने चिजलाई हामीले खान त खान्छौँ तर पानी पिएर पखालिदिन्छौँ। त्यस कारण जुन चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टममा जुन चाहिँ चाहिने इन्जाइमहरू त हाम्रो मुखैबाट सुरु हुन्छ। त्यस कारण एउटा खानपिनमा मैले भने अझै मैले अब यसमा स्वस्थ जीवनमा मैले भन्नै पर्छ हाम्रो आफ्नो शरीरलाई कसैले पनि टाइम दिएन। एक्सर्साइज चाहिन्छ भने हेर्नुहोस् एक्सर्साइज नभएको हाम्रो शरीर हाड मासु जोड्नेले धेरै कुराले एक्सर्साइज गर्नै पर्छ है। तर अब एक्सर्साइज गर्ने पनि कसरी गर्ने कस्तो गर्ने, अब नाकको लागि बेग्लै होला, छातीको लागि बेग्लै होला, पेटको लागि बेग्लै होला, जे होस् एउटा समग्रमा एउटा एक्सर्साइजको मैले चाहिँ कमी देखेछु है। त्यो पनि आफ्नो शरीर पुरा शरीर नै स्वस्थ हुनको लागि जस्तो एक्सर्साइज भन्ने कुरामा हामी धेरै ध्यान दिइराखेका हुन्छौँ डाक्टर साहब। जस्तो बोल्दा अनि हामीले तातो पानी खाइराखेको व्यक्तिले एक्कासी चिसो पानी खाँदा होइन घाँटीमा कस्तो समस्याहरू देखिन्छ, चिसो पानी खाइराखेको व्यक्तिले फेरि तातो पानी युज गर्दाखेरि के खालको समस्या देख्छ। साँच्चै भन्यो भने मेडिकल्ली रूपमा चिसो पानी खानलाई हामीले रिकमेन्ड गर्दैनौँ। हामीले खाने भनेको मन तातो पानी, तातो पनि होइन, मन तातो पानीमा यसमा आफ्नै किसिमको मेकानिजम छ। तर पिउने कसरी, हामीले कसरी पिउने होइन, सुरुप सुरुप पिउने अथवा मैले भनिहालेँ चिया जस्तो पिउनु सबभन्दा सक्नुहुन्छ भने हजुर है, चिया जस्तो पानी पिएको कि चिया पिएको भन्नुहोस् मान्छेले यस्तो के। अझै मैले अझै अर्को म भन्छु चपाएर खानुहोस् पानीलाई पनि। यो भनेको चाहिँ अलिकति स्लोली खाने जसले चाहिँ डाइजेस्टिभ सिस्टममा तपाईँलाई सजिलो होस्। खानपिन मैले कुरा गर्ने तपाईँलाई, एक्सर्साइज होइन, अब यो स्वस्थ जीवन बन्नलाई चाहिने हो क्या। अब नाक कान घाँटी पनि मैले यसमा भन्दै जान्छु। अब नाक कान घाँटीमा मैले भने नि एउटा बच्चाहरूलाई हामीले तेल मात्रै राखेनौँ र अहिले मैले मेरो अनुभवमा मैले देखेको के छ थाहा छ तपाईँलाई, म एकदम यसै माध्यमबाट म भन्न चाहन्छु, जथाभावी दबाई दोकानमा दबाई लिएर नखानुस्। दबाई दोकानको मान्छेहरूले दबाई डक्टरले लेखेको दिने हो है, यसमा पनि धेरै मिस्टेकहरू आइरहेछ। यो कुरा चाहिँ सुधार्नै पर्छ हामीले, होइन ठिक छ डक्टर छैन अथवा ऊ छैन भनेको हरेक कुराहरू स्वास्थ्यको लागि डक्टरसँग परामर्श लिन आवश्यक छ, अगाडि बढ्नु। अब अलि अब कहिले कहिले सिटामोलहरू खाने त त्यो आफ्नो छ मान्यता, तर म नाक कान घाँटीको रोगको डाक्टरको नाताले मैले के भन्छु भने मका जचाउन आउँदाखेरि बिरामीले पहिले दबाई खाएर आएको हुन्छ र पहिले कानमा दबाई हालेर आएको हुन्छ। कतिको कुराहरू दबाईहरू कानको लागि अटोटोक्सिस डक्टरको ड्रगहरू पनि हुनसक्छ, कति हामीले दबाई दिएकोमा त्यसको टाइम टेबल पनि राम्रो हुँदैन, कहिले खानुपर्ने भने थाहा छैन, कति मात्रामा खानुपर्छ भने थाहा छैन, कतिसम्म खानुपर्छ भन्ने पनि थाहा नहुनाले मेरो सुझाव एउटा, मैले फेरि दबाई दोकानहरूलाई मैले भन्न खोजेको होइन, तर एउटा सुझाव चाहिँ तपाईँले त्यस्तो छ भने यो इन्द्रिय भएको हुनाले मैले भने है, पाँचवटा इन्द्रियमा तपाईँले कुनै पनि प्रयोग गर्नुहुँदाखेरि एकपल्ट डक्टरको परामर्श लिनुहोस् भन्ने मेरो एउटा भनाइ हो है। र अर्को कुरा मैले अझै भन्नै पर्छ, अब यसपछि मैले सिजनल कुराहरू पनि भन्छु जुन अहिले भर्खर अब मौसम चेन्जहरू हुँदैछ। यो मौसम चेन्ज भइराख्दाखेरि चाहिँ कस्तो खालको समस्या देखिन्छ त घाँटीमा, नाकमा र कानमा, र त्यो समस्या नहोस् भन्नको लागि हामी पहिल्यै कसरी बस्ने? अब हेर्नुहोस् तपाईँ समस्यातिर जानुभयो भने तपाईँले कहिले पनि सल्भ हुँदैन। समस्या आउँछ, समस्या नआउने चिजहरू तपाईँको आफ्नो शरीरमा छ। हेर्नुहोस् है यसमा फोकस गर्नुहोस्, तपाईँको समस्या आएर तपाईँले डक्टर गएर दबाई खानु भनेको मैले हो भन्न खोजेको होइन,
सबै रोगको सबै शरीर सबै रोगहरू रुगाखोकी होस् ज्वरो होस् जुनसुकै रोगको पनि एउटा इम्युन सिस्टम भने हाम्रो आन्तरिक शक्ति आफ्नो भित्र हुन्छ त्यसलाई हामीले चलाउनु पर्यो त्यसलाई हामीले ध्यान दिनु पर्यो तपाईँको इम्युन सिस्टम राम्रो छ भने तपाईँलाई रुगाले पनि हुँदैन कति मान्छेहरू भाइरसको अहिलेसम्म पनि खोप लिएको पनि छैन कतिले उनीहरूलाई त केही गरेन होइन त्यो इम्युन सिस्टमसँग सम्बन्ध हुनुपर्छ क्या यो इम्युन सिस्टम चाहिँ मान्छेहरूलाई ग्रास लेभलमा मान्छेहरूलाई बताउनु पर्यो तपाईँहरूको इम्युन सिस्टम बढाउने के हो त भिटामिन मात्रै दबाई खाएर हुने हो खालि सागपात मात्रै खाएर हुने हो त्यस कारण मैले भन्छु तपाईँलाई यो स्वस्थ जीवनमा राम्रो सोचाइ नेगेटिभ सोच सकारात्मक भनौँ या पोजिटिभ सोच भन्नुहोस् हाम्रोमा छैन है जहिले पनि नेगेटिभ मात्रै हेर्छु तपाईँले मलाई आज बोलाउनु भयो म पोजिटिभ भएर आएँ एउटा पोजिटिभ पनि हाम्रो दिनु पऱ्यो सन्देश एउटा यो दोस्रो खानपिन त भइहाल्यो तेस्रो एक्सर्साइज अर्को एउटा अझै इम्पोर्टेन्ट कुरा भन्छु हामी नेपालीहरूले गर्दैनौँ अब सुरु हुन थालेछ के गर्न थालेछ भने रेस्ट गर्नु पऱ्यो रेस्ट एक घन्टा होस् दुई घन्टा होस् या महिनामा वर्षमा दुई महिना तपाईँ घुम्न जानुहोस् कहीँ जानुहोस् रेस्ट गर्नुहोस् त्यो एउटा जरुरी छ क्या त्यसपछि हाम्रो चाहिँ दिमागहरू अलिकति चङ्गा हुन्छ खालि नेगेटिभ नेगेटिभ मात्रै भएर हुँदैन त्यो नेगेटिभमा पनि धेरै पोजिटिभहरू खोज्नु सक्नुपर्ने हुन्छ त्यसकारण मैले यो स्वस्थ जीवनमा मैले गर्नुपर्ने म नाक कान घाँटीको डक्टर मैले नेपालमा पहिलोपल्ट पिएचडी गरेको डक्टर हुँ फेरि पनि नाक कान घाँटीमा देखिने रोगको कुरालाई नै मैले यहाँ जोड्न एकदम सही गाउँसम्म यहाँ पुग्नुहुन्छ गाउँमा त एउटा के छ भनेदेखि सानो भर्खर जन्मेको बालबालिकालाई तेल लगाउने कुरामा उहाँहरूले चाहिँ खानमा पनि तेल हाल्नुहुन्छ क्या कति चाहिँ गाउँमा तेल हाल्दा राम्रो भन्नुहुन्छ हाम्रो बुढापाका जो अनुभवी हुनुहुन्छ उहाँहरूले र हजुरहरूले चाहिँ कस्तो सल्लाह दिनुहुन्छ त कानमा चाहिँ चिकित्सकीय हिसाबले चाहिँ कानमा तेल हाल्नु हुँदैन भन्ने कुरा रहेछ तर कस्तो किसिम भनेको जुन पुरानो तेलहरू हामीले लाउँथ्यौँ राम्रो दूषित थिएन मिसावट छ अहिले तेलहरू हामीले अहिले कानमा तेल दिने पनि तेलै हो त्यो एक किसिमको तर स्टरलाइज किसिमको तेल हुन्छ है त्यसकारण मैले तेल भन्नाले तेल त तेलै हो तर तेलको पनि अहिलेको जुन जुन मिसावट जुन छ तेलहरूको जुन त तपाईँले अहिले क्वालिटीहरू हेर्नुभयो त्यहाँको त्यस्तो छ त्यसमा चाहिँ डिपेन्ड पर्छ त्यसो भए डाक्टर साहब तेलै हाल्न नहुने हो कि राम्रो शुद्ध तेल छ शुद्ध तेल स्टरलाइजको मैले शब्द राखेको छु म साइन्टिफिक कुरा गर्छु है स्टरलाइज भयो भने नलाउने होइन तर अब तेल लाउने किन लाउने त एउटा कुरा आउँछ कसैको कान पाकिरहेछ कानको समस्याहरू छ भने त तेल त लाउनै हुँदैन फेरि त्यसै कारण मैले अघि नै भनिहालेँ डक्टरका जानुपर्ने देखाउनु पर्ने आवश्यकता हुनसक्छ अब हामीले तेल दिन्छौँ केलाई कानमा फोहोर छ भने दिन्छौँ त्यो पनि हेरेर दिन्छौँ नि त हामी तर मेरो आउने बिरामीहरू मका आउने बिरामीहरू जसलाई कि तेल हाल्दै नहुने कान सुन्निएर आएछ जाली होइन कानबाट पानी आइरहेछ त्यसलाई तेल दिएर पठाएर त्यसपछि विडम्बना भएको एउटा कुरा त्यस कारण तेल अहिले तेल छ्यापच्याप्ती हामीले स्टरलाइज किसिमको तेलहरू बजारमा पाइन्छ डक्टरहरूकोबाट प्रिस्क्रिप्सन गरेर लाउनु हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यहीँ छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने तीन उपायहरू व्यक्ति व्यक्ति बीच दुई मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ नमस्ते म डाक्टर रमेश चोखानी म छाती रोग विशेषज्ञ छु नर्वेक अस्पताल काठमाडौँमा जीवन स्वस्थ राख्नलाई हामीलाई सबैलाई दैनिक आफ्नो नियमित समयमा खाना खानुपर्छ नियमित समयमा सुत्ने र उठ्नुपर्छ अनि दैनिक अलिअलि व्यायाम गर्नुपर्छ
व्यायाम भने कम्तीमा आधा पौन घण्टा पनि हामीले व्यायाम गर्न पायो भने स्वास्थ्यको लागि धेरै फाइदा गर्छ। खानेकुरामा पनि सबै कुरा ब्यालेन्स गरेर खानुपर्छ, यही बढी खाने अथवा त्यो खाने भनेर छैन। शाकाहारी मांसाहारी जेसुकै होस् त्यो सबै कुरा ब्यालेन्स हुनु पर्यो। अनि बिरामीहरूलाई त विशेष ध्यान दिनुपर्छ, उनीहरूलाई पनि समय समयमा खानुपर्छ, उनीहरूलाई दैनिक अलिअलि व्यायाम गर्ने पनि समय निकाल्नुपर्छ, प्लस आफ्नो औषधिहरू डक्टरले परामर्श दिए अनुसार समय समयमा लिनुपर्ने, कसरी लिनुपर्ने त्यसमा ध्यान दिने, अनि यस्तो कुराहरूलाई ध्यान राख्नुभयो भने स्वास्थ्य राम्रो बस्छ। नमस्कार, म प्राध्यापक गोमा देवी निरौला, म चाहिँ अहिले नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा निर्देशकको रूपमा कार्यरत छु। अब आज मैले कुरा गर्न खोजेको चाहिँ हामी कसरी स्वस्थ रहने, स्वास्थ्य शैली जीवनशैली कसरी अप्नाउने भन्ने कुरा बारेमा म सानो कुरा गर्न गइरहेको छु। स्वस्थ जीवनशैली अप्नाउनको लागि हाम्रो नियमित हाम्रो व्यवहार के हुनुपर्छ, राम्रो हुनुपर्छ। जस्तो खानपानको कुरा, हाम्रो चाहिँ गतिविधिको कुरा, हाम्रो सरसफाइको कुरा, रोगी बिरामी हुँदाखेरि चाहिँ त्यसको उपचार टाइममा उपचार गर्नुपर्ने कुरा, सुत्ने कुरा, उठ्ने कुरा, यी सबै कुराहरूमा चाहिँ हामीले चाहिँ यदि हामी सजग भएर हामीले त्यसमा चाहिँ प्रयास गऱ्यौँ भनेदेखि निश्चय पनि हामी चाहिँ के हुन्छौँ, स्वस्थ रहन्छौँ। जस्तो उदाहरणको लागि हामी एउटा बिहान उठ्नेदेखिको कुरा गरौँ न, हामी सधैँ टाइममा एउटा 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 फिक्स समयमा हामी उठौँ, बेलुका सुत्दाखेरि हामी एउटा फिक्स समयमा एउटा निश्चित समयमा सुतौँ, होइन रात अब कहिले एकदमै 12 बजे सुत्ने, कहिले 9 बजे सुत्ने भनेर भन्नुभन्दा एउटा फिक्स समयमा चाहिँ हामी सुतौँ उठौँ, होइन। र खानेकुरामा पनि हामी एउटा पोषणयुक्त खानेकुराहरू हामी खाउँ, सधैँ हामीले धेरै माछा मासु नै खानुपर्छ भन्ने छैन। हाम्रा करेसाबारीहरूमा फलेका हरिया सागसब्जीहरू, होइन, फर्सीको मुन्टाहरूदेखि लिएर कर्कलोको पातहरू, कर्कलोको गाभाहरूदेखि लिएर हामीले खायौँ भने त्यसबाट हामीले प्रशस्त मात्रामा चाहिँ पोषणयुक्त पदार्थहरू हामीले पाउन सक्छौँ। र त्योदेखि बाहेक चाहिँ अरू हामीले एउटा पोषणको कुरा भयो भनेदेखि अर्को हाम्रो दैनिक हाम्रो गतिविधिको कुराहरू हामी गरौँ, होइन। अब जस्तो खानपान गरिसकिसकेपछि हामी दिनको समयमा हो भनेदेखि हामी एकछिन खाइसकेपछि हामी एकछिन रेस्ट गरौँ, त्यसपछि फेरि हाम्रा घरका आफ्ना काम गतिविधिहरू गरौँ, त्यसपछि अब बेलुका फेरि हामी खाना खाँदाखेरि हामी लाइट खानेकुराहरू खाउँ दिउँसोको खानामा, र राति खाँदाखेरि हामीले एकदमै ठिक्क हामी 7:30-8 बजेभित्रकोमा खानेकुराहरू खाइसक्यौँ, र खाना खाइसकेपछि चाहिँ हामी प्रायः गरेर चाहिँ 2-3 घन्टा नसुत्यो भनेदेखि चाहिँ हामी हाम्रो यो मोटोपनलाई पनि हामीले कम गर्न सक्छौँ, र एउटा सुत्ने र उठ्ने समयलाई हामीले फिक्स गर्न सक्यौँ भनेदेखि पनि हाम्रो चाहिँ एउटा निरोगीता हुन्छ। बिरामी पर्छ, मान्छेको शरीर हो, होइन, कहिले चाहिँ तलमाथि हुन्छ, बिरामी परिन्छ, भइसक्यो बिरामी हुनबाट बस्नलाई हामीले चाहिँ यी अहिले मैले भनेका कुराहरू हामीले अप्नाउनु पर्यो। सरसफाइमा हामीले त्यति नै ध्यान दिनु पर्यो, र बिरामी भइसकिसकेपछि परिवारमा सबैले बिरामीलाई चाहिँ के गर्नु पर्यो, एउटा स्नेहको भावनाले, होइन, माया ममताको भावनाले बिरामीको सेवा स्याहार हामीले गर्नुपर्ने हुन्छ। बिरामी त जो पनि पर्न सक्छ, बिरामी अवस्थामा ऊ अशक्त हुन्छ, होइन, त्यो अशक्त भएको अवस्थामा उसलाई चाहिँ एउटा हामीले चाहिँ एउटा ढाढस दिँदै एउटा मानसिक संवेदनालाई बुझेर बिरामीको मनोभावनालाई बुझेर हामीले चाहिँ स्याहार गऱ्यौँ भनेदेखि उसको मनोबल बढ्छ, त्यसले गर्दा रोगलाई पनि निको हुनलाई चाहिँ के गर्छ, मद्दत गर्छ। त्यस कारणले गर्दाखेरि बिरामी हुनलाई भइसक्यो भने हामीले त्यसरी एउटा स्याहार गऱ्यौँ भनेदेखि बिरामी हुन दिनबाट बचाउनको लागि चाहिँ हामीले हाम्रो दैनिक खानपान, सरसफाइ, आराम, कसरत, त्यस्तै गरेर चाहिँ रेस्ट एन्ड स्लिपको कुराहरू, सुत्ने कुराहरू, यी सबै कुरामा हामीले ध्यान दिउँ भनेदेखि चाहिँ हामी बिरामी हुनबाट चाहिँ जोगिन्छौँ। मैले पनि सामान्य ठानेको थिएँ, तर पोजिटिभ देखियो। पोजिटिभ देखिए पनि सामान्य लक्षणको अवस्थामा त्यति आत्तिहाल्नुपर्ने चाहिँ होइन रहेछ। म 3 दिनदेखि घरमै एकान्तवासमा बसेको छु, तर एकान्तवासमा बस्दा पनि आफ्नो स्वास्थ्यको विशेष ख्याल चाहिँ राख्नुपर्छ। आफ्नो शरीरको तापक्रम र अक्सिजन नापिरहने, हल्का व्यायाम गर्ने, बिहानको घाम ताप्ने, प्रशस्त मात्रामा आराम गर्ने। जीवन, ए अहिले कस्तो छ तिमीलाई? अक्सिजन ठिकै देखियो अनि अहिले ज्वरो पनि घटेको छ। ठिक छ। एकान्तवासमा बसेको समयमा पोसिलो खाना, गेडागुडी, माछा मासु, अन्डा खानुको साथै तातो झोलिलो पदार्थ प्रशस्त मात्रामा पिउनु पर्दछ। डाक्टरको सल्लाह मान्ने र यति गर्दा गर्दै पनि गाह्रो भएमा तुरुन्तै नजिकैको अस्पताल वा स्वास्थ्य संस्थामा थप उपचारका लागि जानुपर्छ। तपाईँको ज्यानको सुरक्षा तपाईँकै हातमा छ। सतर्क रहौँ, सुरक्षित रहौँ।
नमस्कार, म डाक्टर अमित जोशी, म चाहिँ बीएनबी हस्पिटल एकेबी सेन्टरको हाड जोड्नी तथा आर्थ्रोस्कोपी विशेषज्ञ। मेरो विशेषज्ञता चाहिँ खेलकुद सम्बन्धी भएको हुनाले म खेलकुद सम्बन्धी केही चिज यहाँहरूलाई टिप्सहरू दिन चाहन्छु। खेलकुद र एक्सर्साइज भनेको, व्यायाम भनेको चाहिँ एउटा स्वस्थ जीवनको इन्टेग्रल पार्ट, एउटा महत्त्वपूर्ण चिज हो। व्यायाम हामी सबैले गर्नुपर्छ, खेलकुदको आवश्यकता छ। व्यायाम खेलकुदले हामी सबैलाई थाहा छ विभिन्न रोगहरूबाट रोकथाम गर्ने, विभिन्न रोगहरूबाट छुटकारा पाउने समेत हुनसक्छ। तर यो व्यायाम गर्दा, यो खेलकुद गर्दा चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न अङ्गहरूमा चोट लाग्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। यो चोट लाग्नबाट बच्नको लागि विभिन्न किसिमका उपायहरू यहाँहरूले विभिन्न किताबहरू मार्फत, विभिन्न सोसियल मिडियाहरू मार्फत पनि प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा म यहाँलाई के जानकारी दिन चाहन्छु भने, कुनै पनि खेलकुद खेल्दै हुनुहुन्छ, कुनै पनि एक्सर्साइजहरू गर्नुहुन्छ भने, त्यो खेलकुद खेल्नुभन्दा अगाडि, एक्सर्साइज गर्नुभन्दा अगाडि वार्मअप भन्छ हामी, त तात्तिनु, शरीरलाई तताउने भन्छौँ जुन हामीले नेपाली भाषामा, त्यो गर्नु चाहिँ एकदम जरुरी छ। सो विभिन्न खेलकुदहरूको लागि विभिन्न किसिमको वार्मअप गर्ने तरिकाहरू पनि युट्युब मार्फत अथवा अन्य मार्फत चाहिँ तपाईँहरूले खोजेर हेर्न सक्नुहुनेछ। अन्यथा तपाईँको नजिकैको फिजियोथेरापिस्ट अथवा डक्टरसँग सोधेर कस्तो किसिमको वार्मअप गर्ने, कस्तो किसिमको खेलकुद गर्दा, त्यो पनि धेरै महत्त्वपूर्ण छ। खेलकुदबाट लागेका चोट, खेलकुदबाट लाग्ने चोटहरू चाहिँ अहिले आएर धेरै बढेको छ। मर्निङ वाक गर्दा, जगिङ गर्दा, ब्याडमिन्टन खेल्दा, यस्तो साधारण मान्छेहरूले गर्ने खेलहरू खेल्दाखेरि पनि चोटको प्रकारहरू धेरै गम्भीर र अहिलेको समयमा आएर बढेको छ। त्यसबाट रोक्नको लागि, त्यसबाट बच्नको लागि चाहिँ यहाँहरूले खेलकुद खेल्नुभन्दा अगाडि अथवा कुनै पनि व्यायामहरू गर्नुभन्दा अगाडि अलिकति वार्मअप गरेर त्यो व्यायाम गर्नुभयो, अलिकति वार्मअप गरेर त्यो खेलकुदहरू खेल्नुभयो भने विभिन्न किसिमका स्पोर्ट्स इन्जुरी, खेलकुदसँग सम्बन्धित चोटहरू चाहिँ कम हुन्छ। त्यसैले मेरो फेरि पनि यहाँहरूलाई के रिक्वेस्ट छ भने, आफ्नो खेलसँग रिलेटेड, आफ्नो खेलसँग सम्बन्धित कस्तो व्यायाम गर्नु, कसरी वार्मअप गर्न जरुरी छ, त्यसबारेमा जानकारी गरेर आफूलाई वार्मअप गराएर मात्रै खेल खेल्नुभयो भने विभिन्न किसिमका खेलकुदसँग सम्बन्धित चोटहरू कम हुन्छ। लामो प्रसूति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसूति पछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भ जाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसूतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। नमस्ते, म डाक्टर कुशल कार्की, युरोलोजिस्ट, भनेपछि मूत्र रोग विशेषज्ञ। मैले चाहिँ अब सामान्य एक मानिसलाई स्वस्थ रहन के गर्नुपर्छ भन्ने कुरामा भन्न गइरहेको छु। अब मान्छे अनुसार, उमेर अनुसार हामीले कुरा गर्नुपर्ने हुन्छ। बच्चा, एउटा वयस्क र एउटा चाहिँ बुढो मान्छे भनौँ न, त्यहाँ उहाँहरूको फरक फरक रहनसहन हुन्छ। भनेपछि बिहान बच्चाहरूले के गर्नुपर्ने हुन्छ र वयस्कले के गर्नुपर्छ र बुढा मान्छेले के गर्नुपर्छ भन्ने कुरा हामीले कुरा गर्नुपर्ने हुन्छ। अब सामान्य नानीहरूको चाहिँ खानु, उनीहरूको बढ्दो उमेर भएको हिसाबले गर्दाखेरि सही मात्रामा खाने र यसमा चाहिँ उसको बुवा आमा, पेरेन्ट्सहरूले चाहिँ कस्तो गर्नुपर्छ भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ सही मात्रामा सबै ब्यालेन्स डाइट भन्ने हुन्छ, सबैलाई हुन्छ। बच्चाहरूलाई चाहिँ बढ्दो उमेर भएकोले प्रोटिनको धेरै आवश्यकता हुन्छ, उनीहरू बढ्ने उमेर भएको हिसाबले गर्दाखेरि, र क्याल्सियम धेरै खानुपर्ने हुन्छ। क्याल्सियम पाउने कुरा भनेको हाम्रो दुध, दही, त्यो कुराहरू बच्चाहरूले धेरै खानुपर्ने हुन्छ। र प्रोटिन मान्छेमा चाहिँ धेरै जस्तो चाहिँ माछा मासुमा पाइन्छ। सबै मान्छेले माछा मासु नखाने हिसाबले गर्दाखेरि त्यसको बारेमा गेडागुडीहरू खाने चलन हुन्छ। सकेसम्म हामीले चाहिँ अब यो फर्टिलाइजरहरू, रासायनिक नमिलाएको चाहिँ खाँदाखेरि स्वस्थ भइन्छ। र ताजा खोर खानेकुरा खानु पऱ्यो, फलफुलहरूमा जोड गर्नु पऱ्यो, यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ।
र उहाँहरूको चाहिँ वजन हामीले चाहिँ अहिले पहिला पहिला चाहिँ खाना नपाएर चाहिँ समस्या भइरहेको हुन्थ्यो भने अब धेरै खाएर पनि समस्या भइरहेको हुन्छ. त्यही भएर चाहिँ आफ्नो उमेर अनुसार र तौल उचाइ अनुसारको चाहिँ वजन पनि हामीले मेन्टेन गर्नुपर्छ. अलिकति केही शङ्का लाग्यो भने हामीले चिकित्साबाट जानुपर्ने हुन्छ. त्यसरी अब एडल्ट मान्छेहरू चाहिँ उनीहरू चाहिँ अब वयस्क मान्छेहरू उनीहरूको एक्टिभ उनीहरू चाहिँ अब विभिन्न पेसाले गर्दाखेरि उनीहरू धेरै चाहिँ एक्टिभहरू एक्टिभिटी धेरै हुन्छ. र महिला र पुरुषहरूमा चाहिँ विभिन्न कामहरू गर्नुपर्ने हुन्छ. त्यो हिसाबले गर्दाखेरि हामीले सामान्यतया चाहिँ स्वस्थ जीवनलाई चाहिँ खानामा चाहिँ विशेष जोड गर्नु पऱ्यो. सही खाने सही कुरा खाने भन्नाले स्वस्थ खाने अब सबैको हामीले अब किनेरै खाने हो. किनेर खाँदाखेरि अब सबै हाम्रो कन्ट्रोलमा हुँदैन. त्यही पनि हामीले सकेसम्म चाहिँ ध्यान पुर्याएर स्वस्थ सडेगोलेको खाने नखुवाने स्वस्थ खानेकुरा खाने र खाँदाखेरि सबै ब्यालेन्स डाइट भन्छ कार्बोहाइड्रेट मतलब गुलियो कुराहरू प्रोटिन र फ्याटहरू यो मिलाएर खानुपर्ने हुन्छ. केही कुरा धेरै खाने केही कुरा कम खाने भन्ने हुँदैन. र अर्को कुरा चाहिँ दिनमा कतिचोटि खाने भन्ने कुरा हुन्छ. हामीले अहिले चाहिँ गर्दाखेरि दिनमा सकेसम्म चारचोटि खाने चारचोटि चाहिँ खाँदाखेरि एकैचोटि टन्न चाहिँ अट्रेस मट्रेस गरी खानु हुँदैन. बरु थोरै खाने ब्यालेन्स पुरै सबै कुरा मिलाएर खाने यो कुरो खानेकुरा कुरो. अर्को चाहिँ अनि आज म मित्र रोग विशेषज्ञ भएको हिसाबले गर्दाखेरि झोल कुराहरूमा चाहिँ अलिक बढी जोड दिनुपर्ने हुन्छ. हामीले मैले भन्दाखेरि चाहिँ लगभग एउटा एडल्ट मान्छेले चाहिँ दिनमा 2-2.5 लिटर पिसाब निकाल्नुपर्ने हुन्छ. यो हामी नापेर बस्ने कुरा हुँदैन. सामान्यतया हामीले अन्दाजको भरमा चाहिँ त्यति भएन भने चाहिँ हाम्रो शरीरमा चाहिँ झोल कुरा पुगेको छैन भन्ने कुरा थाहा हुन्छ. र अर्को यसलाई थाहा पाउने कुरा चाहिँ हाम्रो पिसाबमा चाहिँ कलर आउनु भएन. पिसाब बिहान एकचोटि गर्दाखेरि चाहिँ पहेँलो पिसाब आउन सक्छ तर त्यसपछिको पिसाबमा पहेँलो रङ आयो भने हामीले खाएको झोल कुरा पानी पुगेको छैन भन्ने बुझिन्छ. र पिसाब गर्दाखेरि पोल्नु भएन दुख्नु भएन यति कुरा चाहिँ हामीले हरेकचोटि विचार गर्नुपर्ने हुन्छ. यो पुगेन भने चाहिँ हामीले अब पानीहरू त्यस्तै खानु पऱ्यो. अर्को चाहिँ अब खानपान सँगसँगै अब यो एक्सर्साइजको कुरा शारीरिक व्यायामको कुरा हो. अब पहिलाको जीवनशैली अहिले फरक छ. त्यही भएको हिसाबले हामीले दिनको चाहिँ आधा घन्टा भयो भने आफ्नो शरीरको लागि चाहिँ छुट्याउनु पर्ने हुन्छ. र हामीले गर्ने व्यायामहरू गर्ने शरीरलाई स्वस्थ राख्न चाहिँ यो कुराहरू गर्नुपर्ने हुन्छ. र अझ तपाईँको 45-50 वर्ष पुगेपछि अझ हामीले आफ्नो स्वास्थ्यको लागि चाहिँ अब एउटा लगानी नै गरे जस्तै हो. तपाईँले जति यसलाई ध्यान दिनुपर्ने हुन्छ पछि गएर तपाईँको त्यति नै फाइदा आउँछ. जस्तै यसमा पनि हामीले अब खानपिन अब 50 वर्ष पुगेपछि खानपिनमा चाहिँ हामीले पहिला जस्तो चाहिँ एकदम धेरै खाने प्रोटिन धेरै खाने फ्याट धेरै खाने नुन धेरै खाने त्यो गर्नु भएन. त्यो सबै कुराहरू कम गर्नु पऱ्यो. र व्यायामको कुराहरू अहिले पनि त्यति नै आवश्यक छ. र अब यसमा चाहिँ पिसाब मूत्रको भएको हिसाबले गर्दाखेरि अब महिला पुरुष दुवैमा चाहिँ अब 50 वर्ष पुगेपछि पिसाबको समस्याहरू बढ्न जाने भएको हिसाबले गर्दाखेरि राति सुतेपछि कतिचोटि पिसाब फेर्न उठ्नुपर्छ. र उहाँहरू दिनैपछि कति पिसाब फेर्न गइरहनु भएको छ पिसाब गर्दा केही समस्या छ कि छैन पिसाबमा रगत आएको छ कि छैन पिसाब गर्दा चाहिँ फिज आएको छ कि छैन यो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ. र कति महिलाहरूमा चाहिँ अब पिसाब आफै जाने आफै बग्ने उहाँहरूले चाहिँ लाजको कारणले गर्दाखेरि भन्नु हुँदैन. यो कुराहरू लाग्ने बित्तिकै डक्टरबाट चाहिँ जानुपर्ने हुन्छ र यसले गर्दाखेरि हामीलाई चाहिँ अरू रोग लाग्नबाट पनि बचाउँछ. सामान्यतया चाहिँ यही हो. अब यो चाहिँ हाम्रो एउटा चाहिँ फिजिकल हेल्थको कुराहरू भयो. हामी चाहिँ सामान्य हाम्रो भित्रको चाहिँ शारीरिक स्वस्थताको कुरा भयो. यो बाहेकको पनि अब हाम्रो अर्को चाहिँ मानसिक स्वस्थताको पनि कुराहरू आउँछ. कति कुरामा चाहिँ मान्छेहरूले धेरै चिन्ता गर्ने अब अर्को पाटो पनि तपाईँहरूले चाहिँ अब हामीले इन्फर्मेसन पाउनेको यो सामाजिक सञ्जाल हुन्छ नि फेसबुकबाट अब टिकटकबाट यसमा चाहिँ कतिपय गलत सूचनाहरू पनि आइरहेको हुन्छ. त्यो कुराहरू चाहिँ ठ्याक्कै हामीले पत्याउनु हुँदैन. यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ. त्यस्तो केही लागेपछि एउटा विज्ञसँगै सल्लाह गरेर यो सही हो कि होइन र यसले गर्नुहुन्छ कि भन्ने सल्लाह लिनु चाहिँ एकदम आवश्यक हुन्छ. दर्शकवृन्द, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ. तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ. कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विविध विषयहरू समावेश गर्ने गर्छौँ. स्वस्थ जीवनका लागि हामीले अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामी यो कार्यक्रममा चर्चा गर्ने गर्छौँ. बिहानदेखि बेलुकासम्म हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, स्वस्थ जीवनशैली कसरी अप्नाउने, यो बारेमा हामीले एकजना विज्ञसँग सुझाव लिएका छौँ. सोही सुझाव अबका क्रममा. नमस्कार, म डाक्टर प्रदीप पाण्डे, म नसा तथा मनोरोग विशेषज्ञ. हाम्रो जीवनशैलीलाई स्वस्थ बनाउनका लागि
हामीले के गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्दाखेरि चाहिँ हामीले दुई तिनवटा कुराहरूमा हामीले ध्यान दिनुपर्छ। सबभन्दा पहिलो कुरा त जहिले पनि खानपिनकै कुरा आउँछ। हामीले कस्तो खाना खाइरहेका छौँ, हामीले डाइजेस्ट गर्न सक्ने खाना खाएका छौँ कि डाइजेस्ट गर्न नसक्ने खाना खाइरहेका छौँ, र हरेक दिन एउटै खाना खाएका छौँ कि, अथवा चाहिँ हामीले पौष्टिक आहारहरूमा के कस्ता खानेकुराहरू खाइरहेका छौँ, यो कुराहरू एकदमै जरुरी छ। त्यो सँगसँगै हामीले पानी कस्तो पिइरहेका छौँ, प्रशस्त मात्रामा पानी पिएका छौँ कि छैनौँ, यो चिजहरू पनि एकदमै जरुरी छ। त्यस्तै गरेर चाहिँ निद्राका कुराहरू, हाम्रो प्रपर स्लिप भएन, राम्रोसँग हामी सुत्न सकेनौँ, निद्रा हाम्रो डिस्टर्ब भयो, कहिले चाहिँ 8 बजे सुत्ने, कहिले 10 बजे सुत्ने, कहिले 12 बजे सुत्ने गरेर हामीले निद्राहरू गडबडी गऱ्यौँ भने यसको कारणले गर्दा लङ रनमा चाहिँ हामीलाई सुगरका समस्या, प्रेसरका समस्या, अथवा चाहिँ हाम्रो मनका समस्या, मानसिक समस्याहरू हुनसक्ने यी खालका चिजहरू हुन्छन्। त्यस्तै गरेर हामीले खानपिनमा पनि कस्तो भने, जस्तै गरेर हामीले कुलतका कुराहरू जस्तै चुरोटहरू खाइराख्यौँ, रक्सी खायौँ, अथवा गाँजाहरू, इन्जेक्सन्सहरू, ट्याब्लेट्सहरू यस्ता कुलतमा लाग्यो भने चाहिँ यसले लङ रनमा हाम्रो कलेजोमा समस्या दिने, अनि यसले हाम्रो प्रेसर्सहरू बढाउने, कोलेस्ट्रल्सहरू बढाउने, सुगरहरू बढाउने भएको भएर यी कुलतका चिजहरूबाट चाहिँ हामी निस्कनुपर्छ। यसबाट निस्कन सक्यौँ भने चाहिँ हाम्रो मन पनि बलियो हुन्छ र हाम्रो शरीर पनि बलियो हुन्छ। त्यस्तै गरेर हामीले दैनिक रूपमा चाहिँ कसरतहरू गर्ने बानी बसतको विकास गर्यो भने चाहिँ हाम्रो पुरै शरीरमा, सेल्सहरूमा, हाम्रो ब्रेनमा, न्युरोन्सहरूमा चाहिँ अक्सिजन सप्लाई राम्रो हुन्छ, ब्लड सर्कुलेसन्स राम्रो हुन्छ। यसले गर्दाखेरि चाहिँ हामी चाहिँ सधैँ फ्रेस महसुस गर्छौँ, ताजा महसुस गर्छौँ, यसले गर्दाखेरि पनि हामीलाई फाइदा गर्छ। त्यस्तै गरेर चाहिँ हामीले योगाहरू जस्तै ब्रिदिङ एक्सर्साइजहरू गऱ्यौँ, अनुलोम विलोम भन्छौँ, भस्त्रिका, कपालभाति, यी खालका योगाहरू, प्राणायामहरू गऱ्यौँ भने चाहिँ हाम्रो माइन्ड रिल्याक्स हुन्छ र यसले हाम्रो ब्लड प्रेसर्सहरूलाई, सुगर्सहरूलाई कन्ट्रोल गर्नलाई पनि केही हदसम्म व्यवस्थापन गर्नलाई सहायता गर्छ। त्यस्तै गरेर हामीले मेडिटेसन्सहरू गऱ्यौँ भने पनि यसले हाम्रो स्ट्रेसबाट, तनावबाट व्यवस्थापन गर्नलाई हामीलाई यसले मद्दत पुर्याउँछ। त्यस्तै गरेर हामीले सामाजिक क्रियाकलापमा सहभागी हुने, घर परिवारसँग कुरा गर्ने र आफ्ना मनमा लागेका तनावहरू केही छन् भने सेयरिङ गर्ने इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ भने चाहिँ यसले हाम्रो समाज मनमा केही कुराहरू रहेछन्, केही स्ट्रेसहरू रहेछ भने पनि तिनीहरूलाई त्यहाँबाट फुत्किनको लागि मद्दत गर्छ र यसले हामीलाई लङ रनमा तनावहरू र लङ रनमा साइकोलोजिकल प्रब्लम्स हुनबाट हामीलाई यसले धेरै हदसम्म सहायता पुर्याउँछ। नमस्कार, म कलाकार नवल खड्का। नेपाल सरकारले दिएको मापदण्डलाई पालना गर्दै यो कोभिड विरुद्धको जुन बच्ने हाम्रो उपायहरूमध्ये सबैभन्दा सशक्त माध्यम र बच्नको लागि अचूक उपाय भनेको मास्क प्रयोग गर्नुपर्दछ। यो मास्क प्रयोग गर्न हामी बिर्सिरहेका छौँ, यसले गर्दा यो कोरोना जस्तो महामारी झन् बढ्ने क्रममा छ। त्यसो भएको कारणले गर्दा यसलाई हामीले प्रयोग गरौँ र यो कोभिड जस्तो महामारीबाट बच्नको निम्ति एक मात्र निविकल्प उपाय भनेको मास्क लगाउने हो। मास्क अनिवार्य रूपमा हामी सबैले लगाऊ, यही नै यहाँहरू सबैसँग हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम स्वास्थ्य जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843529397। इमेल swasthajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेशन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको
मोबाइल एप फेसबुक यूट्यूब लगायत का सामाजिक सञ्जाल में हेर्न सक्नुहुनेछ। तपाईंका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा भई हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सरकारले स्वास्थ्य क्षेत्रमा प्रवाह गरेका सेवामा कुनै गुनासो भए पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखिरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। भोलि स्वास्थ्य सम्बन्धी विविध विषयहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।